र यस प्रकारका भिडियो बनाउन लागि तपाईँ सबैभन्दा पहिलो काइन मास्टर ओपन गर्ने। ओपन गरिसकेपछि गाइज मिडियाको अप्सनमा गएर तपाईँ आफ्नो एउटा भिडियो सेलेक्ट गर्ने, जुन कि म पहिलोदेखि बनाएको छु। तपाईँ पनि यस प्रकारको केही नभएको ठाउँमा एउटा भिडियो सुट गरिलिने। जस्तै कि म यहाँ चलाएर हेराउँदैछु तपाईँलाई। यस प्रकारले तपाईँ पनि भिडियो सुट गर्नु। पहिला यहाँ तपाईँलाई केही पनि हेर्न मिल्दैन। त्यो प्रकारले तपाईँ पनि एउटा भिडियो सुट गरिलिने खाली ठाउँको। त्यसपछि गाइज फेरि लेयरमा गएर एउटा भिडियो डाउनलोड गर्नुपर्नेछ, जुन कि तपाईँलाई युट्युबबाट डाउनलोड गर्न सक्छु मजाले। त्यसपछि म यहाँ एउटा टाइगरको भिडियो डाउनलोड गरेको छु। त्यसपछि यहाँ म लिए। त्यसपछि गाइज एकचोटि योमा ट्याप गर्छु। ट्याप गरिसकेपछि साथीहरू यसलाई जुम गर्छु आफ्नो हिसाबले। तपाईँ पनि आफ्नो हिसाबले जुम गर्ने। र म जुम गरिसकेपछि यहाँ तपाईँलाई क्रोमा कीको अप्सन मिलेछ, त्यसलाई इनेबल गरिदिने। इनेबल गरिदिएपछि तपाईँलाई की कलरमा गएर यसलाई कलर ग्रीन गरिदिने। र योबाट तपाईँको यो ग्रीन स्क्रिन भागिहाल्छ र तपाईँको आफ्नो रियल जुन ठाउँमा तपाईँलाई यो लायनलाई राख्न चाहन्छु त्यहाँ तपाईँ राख्न सक्छु। त्यसपछि फेरि एउटा भिडियो तपाईँ सुट गरिलिने यस प्रकारले। हेर्नुहोस्, यो प्रकारले तपाईँ आफ्नो एउटा भिडियो सुट गरिलिने, जुन कि म यहाँ पहिलोदेखि सुट गरेको छु। यस प्रकारले तपाईँ पनि आफ्नो एउटा भिडियो सुट गरिलिने र यहाँ यो साइडमा तपाईँ खाली राख्ने, त्यो ठाउँमा तपाईँ आफ्नो बाघलाई राख्नको लागि। त्यसपछि गाइज फेरि म यहाँ लेयर मिडियामा गएर लेयरमा त्यसपछि त्यो ही डाउनलोड गरेको एउटा टाइगरको भिडियो छ त्यो यहाँबाट लिन्छु। जस्तै कि तपाईँ पनि डाउनलोड गर्न सक्छु युट्युबबाट पनि। त्यसपछि यहाँ म लिए, यहाँ फेरि लिए। त्यसपछि यहाँ म यसलाई सेपरेट गर्दैछु, यो साइडमा राख्दैछु, जुन कि यो हेर्नमा एकदमै राम्रो तरिकाले लागोस् कि यो साँच्चैमा यो बाघ यहाँ छ। त्यसपछि क्रोमा कीलाई इनेबल गर्छु ग्रीन कलरमा दिएर। त्यसपछि यहाँ तपाईँलाई यो भिडियो एकदम तयार भइहाल्छ बनेर। यानि कि तपाईँको यो भिडियो एडिटिङ एकदमै राम्रो तरिकाले भइहाल्छ र तपाईँ यो भिडियो टिकटकमा हाल्दा तपाईँको भिडियोमा धेरै नै लाइक आउँछ। यो प्रकारको भिडियो तपाईँ बनाउनको लागि तथा यसरी भिडियो एडिटिङको लागि तपाईँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अथवा युट्युब रिलेटेड कुनै पनि प्रब्लम छ भने तपाईँ कमेन्ट बक्समा पक्का भन्नुहोस् र यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा